नायक पल शाहको बयान पीडित नाबालिका हुन् भन्ने थाहा थियो। पल शाहबाट पीडित बालिकाको बयान विवाह गर्छु भन्दै जबरजस्ती गरे। पल शाहका म्यानेजर जोशी विरुद्ध अभियोग, सम्बन्ध राख्न सहज बनाइदिए, घटना लुकाउन भूमिका खेले। हास्य कलाकार दीपक राज गिरीको व्यङ्ग्य, मैले पनि पार्टीमा जाने निर्णय गरे। एमाले प्रवेश गरेकी करिश्मा मानन्दरको दाबी, काङ्ग्रेसबाट पनि पटक पटक फोन आएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरिन् रेलवे अध्यादेश, रेल सञ्चालनको बाटो खुल्यो। काभ्रेबाट 17 वर्षीय किशोरीको अपहरण, भारतको दार्जिलिङ पुर्याएर गरियो बलात्कार। म्यादी प्रहरी बन्न विद्यार्थीदेखि किसानसम्म लाइनमा, मकवानपुरमा श्रीमतीको कुटाइबाट श्रीमानको मृत्यु। रेलवे अध्यादेश, जनकपुर जयनगर रेलमार्ग यात्रुलाई सेवा दिन सकिने। प्रहरीको मृत्युपछि मोरङको लोटाङमा जारी कर्फ्यू आज पनि यथावत। पेट्रोलियम व्यवसायीको आन्दोलन घोषणा, ग्यास बिक्री बन्द गर्ने चेतावनी। केपी शर्मा ओली प्रतिगामी चरित्रको नमुना, उनको पार्टीलाई उत्तानो पार्न सफल भयो नेता माधव कुमार नेपाल। देशको रक्षा र स्थायित्वको लागि काङ्ग्रेससँग सहकार्य जरुरी छ, माओवादी केन्द्रका नेता देव गुरुङ। माओवादीको मध्य प्रदेशमा विवाद छताछुल्ल, मातृका यादव र गिरिराजमणि पोखरेल बीच पानी बाराबार। जनकपुर पुगेर कार्यकर्तालाई प्रचण्डको निर्देशन, 1.5-2 महिनामा मधेसलाई माओवादीमय बनाउनुहोस्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै जनता महँगीको मारमा, देउबा सरकारमा सहभागी हुन छलफल गर्दै लोसपा। भारतसँग इन्धन खरिद सम्झौता नवीकरण गर्न काठमाडौँमा वार्ता सुरु। एमालेको आन्तरिक रिपोर्टिङ, गठबन्धन नभए 50 र काङ्ग्रेसको गठबन्धन भए 40% जित पक्का। कार्यकर्तालाई प्रचण्डको प्रशिक्षण, आगामी निर्वाचन युद्धको रूपमा लिनु। प्रहरी प्रशासन विरुद्ध एमाले रौतहट आन्दोलित। भोट राजनीतिको हतियार भो, सामाजिक सुरक्षा कार्यक्रम, अब 65 वर्षमै वृद्ध भत्ता पाइने। शिक्षकलाई राजनीति मोह, निर्वाचनमा उठ्न र नेता हुन धमाधम राजीनामा दिँदै फेरि लाख कटे सुनको भाउ, चाँदी पनि 20 रुपियाँले महँगो। निर्माण सामग्री मूल्य वृद्धि विरोधमा उत्रिए व्यवसायी। ललितपुरको साधु बाटो चापागाउँ सडक स्थानीयले बन्द गराए। एमाले माओवादी चुनावी गठबन्धन गर्न सकिन्छ, ढिलो भएको छैन, एमाले नेता घनश्याम भुषाल। चीनमा विमान दुर्घटनामा कोही पनि जीवित भेटिएनन्, के 132 जनाकै मृत्यु भयो त यसबारे पुरा जानकारी। माओवादीको जनकपुर भेला बहिष्कार गरेका यादव भन्छन् प्रचण्डको पेटमा कुरा पस्दैन। नेपाली सेनाको क्याप्टेन हो भन्दै 9.5 लाख ठगी गर्ने युवा पक्राउ। गठबन्धन गर्दा काङ्ग्रेस कमजोर नहुने र अरू पार्टीका कार्यकर्ताले काङ्ग्रेसलाई भोट हाल्ने ग्यारेन्टी हुनुपर्छ, काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। म्यादी प्रहरीमा भर्ना हुन युवाहरूको आकर्षक। महानगर र उपमहानगरपालिकामा चुनावी तालमेलबारे सत्ता गठबन्धनमा छलफल। विकासको खाका बनाई नेकपा यस चुनावमा होमिने, नेता माधव कुमार नेपालको घोषणा। केपी शर्मा ओली र प्रचण्ड माधव नेपाल एक अर्कासँग डराउँदा कम्युनिस्टमा समस्या भयो, नेता भुषाल। स्वार्थमा आधारित एकता टिक्दैन भन्ने कुरा कमरेड ओलीलाई बुझाउन बाँकी छ, एमाले नेता घनश्याम भुषाल। र चुनावकै मुखमा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेसको जनताहरूको लागि यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन जबरजस्ती करणी गरेको अभियोग लागेका अभिनेता पल शाहले पीडित नाबालिका हुन् भन्ने आफूलाई थाहा भएको बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुले गरेको अनुसन्धानका क्रममा सरकारी वकिल समक्ष बयान दिँदै उनले पीडित 18 वर्षभन्दा कम उमेरको भएको थाहा भएको उल्लेख गरेका छन्। शाहले सार्वजनिक भएको अडियो रेकर्ड मध्ये बोयफ्रेन्ड र गर्लफ्रेन्ड बेच हुने नर्मल कुरा हो भन्ने आवाज पनि आफ्नै हो भनेका जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। तर उनले जबरजस्ती करणी गरिएको अभियोग चाहिँ स्वीकार नगरेको अवस्था रहेको छ।
दर्शकबिन यसैबीच यता बयानमा पीडित बालिका नाम परिवर्तनले आफूसँग विवाह गर्छु भन्दै शाहले पटक पटक जबरजस्ती करणी गरेको समेत उनले बयान दिएका छिन्। बयानका क्रममा पीडित बालिकाले शाह म्यानेजर कृष्ण जोशी आफूलाई शाहसँग घुम्न जान बाध्य बनाउने गरेको, सुटिङका क्रममा कतै बास बस्दा शाहसँगै एउटै खोटमा बस्न बाध्य बनाउने गरेको उल्लेख गरेकी छिन्। मेरो सानैदेखि सङ्गीत गर्ने रुचि थियो, रुचि रहेकाले गायन क्षेत्रमा प्रवेश गरेकी हुँ। सोही क्षेत्रमा रहेका प्रतिवादी पल शाह भनिने पूर्ण विक्रम शाह चिन्जान भइसँगै कार्यक्रममा जाँदा भिडियो सुटिङ गर्दा निज प्रतिवादीले मेरो केयर गर्ने र मलाई माया प्रेम गरेको विश्वासमा पारे पीडितले प्रहरीलाई दिएको बयानमा भनिएको छ। हामी बीच माया प्रेम रही आएको अवस्थामा विभिन्न होटल तथा घरहरूमा उनले मलाई बलात्कार गरेको बयान दिएकी छिन्। दर्शकबिन यसैबीच नायक पल शाहका म्यानेजर कृष्ण जोशी विरुद्ध पनि अभियोगको सम्बन्ध राख्न सहज बनाइदिए घटना लुकाउन खेलेको भूमिकाको आरोप उनलाई लागेको छ। दर्शकबिन यसैबीच यता कलाकार दीपक राज गिरीले चुनावको मुखमा कलाकारहरू पार्टीमा प्रवेश गर्ने क्रम सुरु भएको भन्दै व्यङ्ग्य कसेका छन्। उनले आफूलाई पनि पार्टीमा जान मन लागेको भएको, तर ती पार्टीमा प्रवेश गर्नेहरूले कहिले पो पार्टी दिने हुन् कुन्नी भन्ने व्यङ्ग्य उनले गरेका छन्। पार्टी प्रवेशका नाममा कलाकारहरूको चाल धमका देखिएको भन्दै कटाक्ष गरेका हुन्। चुनाव आयो, हाम्रा कलाकार साथीहरू बिस्तारै पार्टी प्रवेश गर्दै हुनुहुन्छ, त्यसैले मैले पनि पार्टीमा जाने निर्णय गरेँ, तर उहाँहरूले पार्टी पो कहिले दिनुहुने हो कुन्नी भन्दै प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य कसेका हुन्। मङ्गलबार मात्रै अभिनेत्री करिश्मा मानन्दर एमाले प्रवेश गरेकी थिइन्। उनले एमाले प्रवेश गर्दै करिश्माले दावी गर्दै काङ्ग्रेसबाट पनि पटक पटक फोन आएको र केपी शर्मा ओलीको भाषण सुनेर नथाक्ने अभिव्यक्ति दिएकी थिइन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश 2078 जारी गरेकी हुन्। उनले दोस्रो पटक अध्यादेश जारी गरेकी हुन्। नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम सरकारको सिफारिसमा अध्यादेश जारी भएको हो। मङ्गलबार राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। रेलवे अध्यादेश जारी गरेसँगै रेल सञ्चालनका लागि कानुनी बाटो खुल्ला भएको छ। दर्शकबिन यसैबीच यता मानसिक अवस्था कमजोर भएकी एक किशोरीलाई अपहरण गरी बन्धक बनाएर जबरजस्ती करडी बलात्कार गरेको आरोपमा काभ्रे प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पाँचखाल नगरपालिका 13 अनैकोट चोक बस्ने 33 वर्षीय कृष्ण भनिने मङ्गोल तामाङ छन्। काभ्रे प्रहरीका अनुसार केही दिन अगाडि गत फागुन 23 गतेदेखि 17 वर्षीय किशोरी बेपत्ता भएको भन्दै उजुरी परेको थियो। उजुरीपछि छानबिनका क्रममा तामाङले ती किशोरीलाई भेट्ने गरेको विषय खुलेको थियो। मानसिक स्वास्थ्य कमजोर भएकी किशोरीलाई बेपत्ता हुन अगाडिसम्म मङ्गल तामाङले भेट्ने गरेको सूचना पाएपछि प्रहरीले उनीमाथि निगरानी गरेको थियो। दर्शकबिन काभ्रेबाट 17 वर्षीय किशोरीको अपहरण गरी भारतको दार्जिलिङ पुर्याएर बलात्कार गरेको खुल्न समेत आएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी शर्मा ओली र उनको दल संविधान र लोकतन्त्र विरोधी भएको आरोप लगाएका छन्। केपी शर्मा ओली र उनको दल नेपाली जनताले लामो सङ्घर्षपछि ल्याएको संविधानलाई तहस नहस पार्नमा उद्धृत रहेको माधव कुमार नेपालको आरोप रहेको छ। नुवाकोटको मिदुराममा मङ्गलबार सामाजिक प्रेस सङ्गठनले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष माधव कुमार नेपालले ओली प्रतिगामी भएको र दक्षिण पन्थीको शरणमा पुगेको गम्भीर आरोप लगाएका छन्। उनले दलाललाई केपी शर्मा ओली पक्षले होच्याउने गरेको बताउँदै अध्यक्ष नेपालले संविधानको उपलब्धि र गणतन्त्रले तहस नहस पार्न केपी शर्मा ओलीले संसद विघटन गरेर प्रतिगामी कदम चालेको समेत उनले बताएका छन्। यसैबीच केपी शर्मा ओली प्रतिगामी चरित्रको नमुना हो, उनको पार्टीलाई उत्तानो पार्न सफल भयो भन्दै नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी स्थानीय तहको निर्वाचनलाई युद्धको रूपमा लिन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। निर्वाचनलाई निर्वाचन मात्र नभई ठूलो लडाईँको रूपमा लिन नेता र कार्यकर्तालाई आग्रह गर्दै उनले यसका लागि युद्ध जस्तै चुनावको तयारीमा जुट्नुपर्ने बताएका छन्। मङ्गलबार जनकपुर धाममा मधेस प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले नेता तथा कार्यकर्तालाई निर्देशन दिँदै भने आगामी निर्वाचन अन्य दलको लागि
निर्वाचन होला, हाम्रो लागि लडाई हो, लडाईकै हिसाबको तयारी गर्नुहोस्, गठबन्धन गरिन्छ या गरिन्छ र चुनाव जितौला भन्ने मस्तिष्क बदल्नुहोस्, पुरै शक्ति लगाएर एक्लै कसरी चुनाव जित्ने भन्नेमा लाग्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय निर्वाचनको मिति नजिकै गर्दा सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूले धमाधम राजीनामा दिन थालेका छन्। प्रशिक्षण पेशाभन्दा राजनीतिकमा लागेर भविष्य बन्ने देखेपछि सरकारी सेवामा कार्यरत शिक्षकहरूले राजीनामा दिन थालेका हुन्। राष्ट्रिय शिक्षक किताब खानाका प्रमुख एवं निमित्त महानिर्देशक रामराज खकुरेलले सोमबार कुराकानी गर्दै पछिल्लो समय राजनीतिमा राजीनामा दिने शिक्षकको सङ्ख्या हत्ते बढ्न थालेको बताएका छन्। उनले भने अहिले राजीनामा दिएर सेवानिवृत्त सुविधा लिन आउने शिक्षकको सङ्ख्या बढ्न थालेको हो। किताब खानाको तथ्याङ्क अनुसार साउनदेखि फागुनसम्म 8 महिनाको अवधिमा 3492 जनाले जागिर छोडेको र राजनीतिमा लाग्न यसो गरेको हुन सक्ने उनले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच सुनको मूल्य फेरि 1 लाख प्रति तोला नागेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुन फेरि 800 रुपियाँ प्रति तोला बढेर 1,03,000 रुपियाँ पुगेको जानकारी प्राप्त भएको छ। यसैबीच चाँदी पनि 20 रुपियाँले महँगो भएको छ। आज चाँदी प्रति तोला 1395 रुपियाँमा कारोबार भएको सङ्घले जनाएको छ। अघिल्लो दिन चाँदी 1375 रुपियाँमा प्रति तोलामा कारोबार भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता एमाले माओवादी चुनावी गठबन्धन गर्न सकिन्छ, ढिलो भएको छैन भन्दै नेता घनश्याम भुषालले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य घनश्याम भुषालले माओवादी केन्द्र लगायत दलसँग चुनावमा वामपन्थी गठबन्धन गरेर जानको लागि समय बाँकी रहेको बताएका छन्। कम्युनिस्ट पार्टीको विभाजन गलत थियो भनेर दुवै पक्षले महसुस गरेमा गठबन्धन गर्न अप्ठ्यारो नभएको उनको तर्क रहेको छ। वामपन्थी गठबन्धनबारे मङ्गलबार काठमाडौँमा आयोजना गरिएको अन्तर्क्रियामा नेता भुषालले 2074 सालमा नेताहरू बीच भनाभन चलिरहेको समयमा गठबन्धन सम्भव भएकोले अहिले पनि त्यो सम्भावना जीवित रहेको उनले बताएका छन्। दर्शकबिन, कमिसन माग्दै गण्डकी प्रदेशका पेट्रोलियम व्यवसायीहरू आन्दोलित भएका छन्। माग पूरा नभई इन्धन नबेच्ने जनताहरूलाई चेतावनी दिएका छन्। गण्डकी प्रदेशका पेट्रोलियम व्यवसायीहरू आन्दोलित भएका हुन्। इन्धन आपूर्ति र ढुवानी गर्ने व्यवसायीहरूले विभिन्न माग राखी आन्दोलन घोषणा गरेका हुन्। कास्कीका प्रमुख जिल्ला अधिकारी मार्फत आयल निगमलाई पत्र पठाएर उनीहरूले 20 गतेसम्मको आन्दोलन कार्यक्रम सार्वजनिक गरेका छन्। मूल्य वृद्धिपछिको पेट्रोलियम पदार्थको कारोबारमा आउनुपर्ने कमिसन नपाएको उनीहरूको गुनासो छ। तत्काल रोकिएको कमिसन उपलब्ध निगमसँग माग गरिएको छ। यसै गरी प्राविधिक नोक्सानीका लागि नापतौल तथा गुणस्तर विभागका महानिर्देशकको संयोजकत्वमा गठित अध्यक्ष अध्ययन समितिको प्रतिवेदन लागू गर्न समेत माग गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अभिनेत्री करिश्मा मानन्दर नेकपा एमालेमा प्रवेश गरेकी छिन्। मङ्गलबार काठमाडौँको बहबर महल स्थित कार्की बैंकेटमा आयोजित कार्यक्रममा उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले करिश्मा मानन्दरलाई पार्टीमा स्वागत गरेका छन्। मङ्गलबार नै विभिन्न पार्टी छोडेर एमाले प्रवेश गर्नेहरूलाई अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेका हुन्। अभिनेत्री करिश्मा मानन्दर तत्कालीन नयाँ शक्ति पार्टीबाट राजनीतिमा लागेकी थिइन्। पछिल्लो समय उनी राजनीतिबाट निष्क्रियशील भए। सोही कार्यक्रमबाट पर्साका नेकपा माओवादी केन्द्रका नेता डाक्टर बाबुराम कौशी पनि नेकपा एमालेमा प्रवेश गरेका छन्। उनी माओवादी केन्द्रको केन्द्रीय सदस्यमा प्रस्ताव गरिएका नेता हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद हेरफेर भएमा आफ्नो पार्टीले हैसियत अनुसारको सहभागिता चाहिने बताएका छन्। मङ्गलबार माओवादी केन्द्रको मध्य प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन जनकपुर धाम आएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनकपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै पार्टीको हैसियत अनुसार मन्त्री परिषदमा भाग चाहिने बताएका छन्। यसबारे आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भनिसकेको समेत को भनाइरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता घनश्याम भुषालले कम्युनिस्ट नेताहरू एकसँग अर्को डराउँदा कम्युनिस्ट एकता धरापमा परेको बताएका छन्। निर्वाचनमा वाम एकताका विषयमा आफूले उठाउँदै आएका विषय जानकारी गराउन मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेका घनश्याम भुषालले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल एक अर्कासँग डराउँदा कम्युनिस्ट राजनीतिक जोखिमतर्फ उन्मुख भएको बताएका छन्। माधव र प्रचण्डजीबाट हेर्दा ओली खतरनाक, ओलीले माधव र प्रचण्डलाई खतरनाक तत्त्व भन्ने, बाहिरबाट हेर्दा दुवै खतरनाक हुन् भन्ने भुषालले भने। 2074 सालमा छापामार शैलीमा गठबन्धन गरियो, अहिले समय छैन भन्नु बेकार छ उनले बताएका छन्। उनले हिजोभन्दा आज
सहज अवस्था भए पनि कृत्रिम रूपले दूरी बढाइएको बताएका छन्। कृत्रिम रूपमा बनाइएको दूरी र कम्युनिस्ट आन्दोलनको विभाजनमा हामी जिम्मेवारी छौँ र महसुस भयो भने यो चुनावै गठबन्धन हुन सक्छ, भुषालले बताएका छन्। चुनावमा गठबन्धन बन्ने प्रस्ताव सम्भावना छ। यसले नकारे कुनै नेतालाई मात्र होइन, समग्र कम्युनिस्ट आन्दोलन नै घात हुने उनले बताएका छन्। कम्युनिस्टहरू बहुमतमा भएर पनि नेताहरूको इगो र त्रासका कारण जोखिमतर्फ उन्मुख भएको उनको बुझाइरहेको